নমস্কার, শিক্ষক সেবা আয়োগ তৈয়ারী অন্তর্গত সেট 8 মা ছ আজ আমি খণ্ড ক কো শিক্ষা সম্বন্ধী আধারভূত জ্ঞান বস্তুগত বহুবৈকল্পিক প্রশ্নমা প্রশ্ন নম্বর 1 মা রয়েছ। শিক্ষা ঐন অনুসার তলকা মধ্যে কোন কার্য গর্ন লগায়েমা বা সহযোগ পুর্যায়েমা কসুরকো মাত্রা হারি 1 লাখসম্ম জরিমানা র 6 মহিনা কৈদ বা দুবই সজাই হুনেছ। यसको अप्सन रहेको छ प्रश्नको गोपनीयता भङ्ग गरेमा तथा परीक्षा केन्द्रमा अनियमित कार्य गरेमा, अर्को अप्सन रहेछ अरूको मार्फतबाट परीक्षा दिएमा, अरूको तर्फबाट परीक्षा दिएमा तथा उत्तर पुस्तिका परीक्षणमा लापरवाही गरेमा, अर्को अप्सनमा रहेछ परीक्षा फल प्रकाशनमा अनियमितता गरेमा तथा परीक्षाको मर्यादा भङ्ग गरेमा। अप्सन घमा रहेछ माथिको सबै, यसको एन्सर माथिको सबै हो। अर्को प्रश्न, नेपालको संविधान 2072 अनुसार कस्तो प्रकारको शिक्षालाई दलितका लागि कानुनी बमोजिम विशेष व्यवस्था गरिनेछ? प्राविधिक तथा व्यावसायिक उच्च शिक्षामा। अर्को प्रश्न रहेछ, शिक्षा नियमावली अनुसार विद्यालयले पालन गर्नुपर्ने शर्तहरूमा तलका मध्ये कुन पर्दैन? विद्यालय समुदाय सुमधुर हुनुपर्ने, विद्यालय समुदायको सम्बन्ध सुमधुर हुनुपर्ने, अर्को अप्सन रहेछ नेपाल सरकारबाट स्वीकृति पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्ने, अर्को अप्सन रहेछ नेपाल सरकारले तोकेको न्यूनतम तलबमा नघटाए शिक्षकलाई तलब दिनुपर्ने, अर्को अप्सन रहेछ विद्यालयले गरेको लगानी प्रमाणको अभिलेख राख्नुपर्ने। यसको सही एन्सर रहेछ क अप्सन, विद्यालय समुदाय सम्बन्ध सुमधुर हुनुपर्ने। अर्को प्रश्नतर्फ लाग्दैछु, कामको सिलसिलामा मृत्यु भएको शिक्षकका परिवार वा सन्ततिले पाउने वृत्त सिफारिस समितिको अध्यक्ष को रहने व्यवस्था छ? प्रमुख जिल्ला अधिकारी, शिक्षक सेवा आयोगले सफल उम्मेदवारको सूची प्रकाशन गर्दा 31 देखि 35 सम्म रिक्त पदको नतिजा प्रकाशन गर्दा अन्तर्वार्ताको लागि कतिजना थप उम्मेदवारको नाम प्रकाशन गर्नुपर्छ? 8 जना। उच्च स्तरीय शिक्षा आयोग 2074 को उच्च स्तरीय शिक्षा आयोग 2074 को गठन कहिले भयो? 74/5/19 मा। आधारभूत तहको शिक्षाको उद्देश्यमा काम र श्रमसँग सम्बन्धित उद्देश्य तलका मध्ये कुन हो? कामप्रति सकारात्मक दृष्टिकोण र श्रमप्रति समान गर्ने भावनाको विकास गर्नु। शिक्षा विभागमा शैक्षिक तथ्याङ्क सम्बन्धी कार्य कुन शाखाले गर्ने गर्दछ? अनुसन्धान तथा शैक्षिक सूचना व्यवस्थापन शाखा। माध्यमिक शिक्षा पाठ्यक्रम 2071 अनुसार माध्यमिक तह 9 र 10 को सक्षमता अन्तर्गत तलको कुन पर्दैन? भाषिक समस्या समाधान। अनौपचारिक शिक्षा नीति 2063, यसका नीति कार्यनीति र रणनीति अनौपचारिक शिक्षा सञ्चालन गर्ने कसको लागि मार्गनिर्देशक हुनेछ? सरकारी तथा गैर सरकारी निकाय। खुल्ला तथा दूर शिक्षा नीति 2063 को कार्यान्वयन, खुल्ला तथा दूर शिक्षा नीति 2063 को कार्यान्वयन रणनीति अन्तर्गत तलको कुन कुरा उल्लेख छैन? अप्सन क मा रहेछ पाठ्यक्रम र सिकाइ सामग्री, अप्सन ख मा रहेछ संस्थाको व्यवस्थापन र मानव स्रोत, अप्सन ग मा रहेछ विद्यार्थी सहयोग प्रणाली, अप्सन ख मा रहेछ स्थानीय निकाय परिचालन। यसको उत्तर अप्सन घ रहेछ, स्थानीय निकाय परिचालन। शिक्षा नीतिको अवधारणाले तलको कुन कुरा समेट्दैन? अप्सन क मा रहेछ सरकारमा रहेको राजनीति पार्टीको घोषणा पत्र, ख सरकारले देशको समग्र शिक्षा विकास तथा विस्तारको लागि
के गर्ने के नगर्ने भन्ने तय गरेको निर्णय तथा कार्यक्रमहरू अप्सन गमा रहेछ सरकारको वार्षिक नीति तथा कार्यक्रममा उल्लेख नीतिहरू अप्सन गमा रहेछ अन्तर्राष्ट्रिय समुदायमा सरकारले गरेको प्रतिस्पर्धात्मक र सम्झौताहरू यसको अप्सन क ठिक रहेछ सरकारमा रहेको राजनीतिक पार्टीको घोषणा पत्र अर्को प्रश्न शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 अनुसार प्रधानाध्यापकको लागि तलबको कति प्रतिशत थप सुविधा दिने सिफारिस गरेको थियो 10% गाउँ विकास समितिले आफूलाई उपलब्ध हुने सरकारी अनुदानबाट कम्तीमा 10% रकम बाल शिक्षा र बाल स्याहारमा खर्च गर्नु पर्छ भन्ने सिफारिस गर्ने आयोग कुन हो उच्च स्तरीय शिक्षा आयोग 2055 सरकारले शिक्षा क्षेत्रमा कुल सरकारी खर्चको 17% लगानी गर्ने नीति लिनेछ कुन आयोगले उल्लेख गरेको थियो शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 विद्यालय क्षेत्र विकास योजनाले 5 वर्षको लक्ष्य विद्यालय क्षेत्र विकास योजनाले 5 वर्ष लक्ष्य अनुसार प्राथमिक त 1-8 को खुद भर्ना दर कति पुगेको हुनेछन् 97 सबैका लागि शिक्षा कार्यक्रम सन् 2015 सम्ममा 15+ वर्षको साक्षरता लैङ्गिक समानता सूचक कति पुर्याउने लक्ष्य राखेको छ 1.0 नेपालमा प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा सर्वप्रथम कहिले भएको थियो 2031 सालमा सन् 1990 मा थाइल्यान्डको जोमटिल सम्मेलन सबैको लागि शिक्षा विषयक विश्व सम्मेलन आयोजक निकायहरू कुन कुन हुन् युएनएडिपी युनेस्को युनिसेफ र विश्व ब्याङ्क शिक्षक आफूले पढाउने विषयको के कति किन कसरी कसलाई पढाउने भन्ने कुराको सुनिश्चितता गरी तय गरिएको योजनालाई के भनिन्छ दैनिक पाठ्य योजना विद्यालयको सन्दर्भमा स्थानीय निकाय वा सरकार भन्नाले कसलाई बुझिन्छ गाउँपालिका र नगरपालिका विभिन्न शैक्षिक योजना निर्माणमा विद्यालय सुधार योजनाले योजना निर्माणको कस्तो सिद्धान्त अवलम्बन गरेको छ योजना निर्माण तलबाट माथि आउने पद्धति अर्को प्रश्न रहेछ विद्यालय सुधार योजनाको स्वीकृति 1-1 प्रति अनिवार्य तलका मध्ये कुन निकायमा पेश गर्नु पर्दैन अप्सन कमा रहेछ सम्बन्धित गाविस वा नगरपालिका अप्सन खमा रहेछ स्रोत केन्द्र अप्सन गमा रहेछ जिल्ला शिक्षा कार्यालय अप्सन गमा रहेछ जिल्ला विकास समिति यसको अप्सन घ नै हो जुन जिल्ला विकास समितिमा पेश गर्नु पर्दैन अर्को प्रश्न रहेछ विद्यालयको वार्षिक योजना बनाए व्यवस्थापन समितिबाट पारित गराए कार्यान्वयन गराउने जिम्मेवारी विद्यालयमा कसको हुन्छ यसको प्रश्नको उत्तर रहेछ प्रधानाध्यापक अर्को प्रश्न उदार कक्षोन्नति प्रणालीमा विद्यार्थीले न्यूनतम सिकाइ उपलब्धि हासिल नगरेको अवस्थामा विद्यार्थीलाई माथिल्लो कक्षामा उत्तीर्ण गर्नका लागि कस कसले निर्णय गर्न सक्नेछन् अभिभावक कक्षा विषय शिक्षक वा प्रधानाध्यापक पाठ्यक्रम चक्र करिकुलम साइकल अनुसार प्रत्येक 5 वर्षमा के गरिन्छ पाठ्यक्रम परिमार्जन गरिन्छ अर्को प्रश्न रहेछ कक्षा कोठामा सबै विद्यार्थीको समान सिकाइ सुनिश्चित गर्न कस्तो मूल्याङ्कन प्रभावकारी हुन्छ यसको आन्सर रहेछ निर्माणात्मक मूल्याङ्कन विद्यार्थीले प्राप्त गरेको 70-80 भन्दा कम अङ्कको ग्रेड र ग्रेड पोइन्ट कुन हो बी प्लस र 3.2 जिपिए उत्प्रेरणाको कार्य कुन होइन अप्सन कमा रहेछ उत्प्रेरणाले व्यवहार छनौट गर्न मद्दत गर्छ उत्प्रेरणाले व्यवहारलाई निर्देशित गर्छ उत्प्रेरणाले
व्यवहार बुद्धि वृद्धि गर्न सहयोग गर्छ। अप्सन घमा रहेछ उत्प्रेरणा भनेको मानव व्यवहार स्वयं हो, यो घ अप्सन घ नै हो, जुन उत्प्रेरणाको कार्य भन्ने होइन। अर्को प्रश्न रहेछ, बालबालिकाको शिक्षण सिकाइमा प्रभावकारी बनाउन उत्प्रेरणा जागृत गराउने उपायका रूपमा पुरस्कार, उत्सुकता र प्रतिस्पर्धा र पृष्ठपोषण प्रयोग गर्नुपर्दछ। यस भनाइमा अभिप्रेरणा जागृत गराउने उपयुक्त उपाय कुन हो? पुरस्कार र पृष्ठपोषण, तलका मध्ये प्रेरणाको विशेषता कुन हो? अप्सन कमा शक्ति, अप्सन खमा दिशा, अप्सन घमा कख दुवै, अप्सन घमा माथिको कुनै पनि होइन। यसको अप्सन ग नै हो, कख दुवै, जुन शक्ति र दिशा हो। अर्को प्रश्न, शिक्षकले कक्षा शिक्षण गर्दा बालबालिकाले उत्प्रेरणा जगाउने तत्त्वहरू तलका मध्ये कुन उपयुक्त मानिन्छ? अप्सन क उपलब्धि, अप्सन ख उत्सुकता, अप्सन ग रुचि, अप्सन ग माथिको सबै, माथिको सबै आन्सर हो। अर्को प्रश्न, कक्षा 10 मा विद्यार्थीलाई विद्यालयको नजिकै रहेको एउटा धार्मिक स्थलमा एउटा पर्व विशेषमा लाग्ने मेलामा सहभागी भई तथा अन्य विभिन्न व्यक्तिहरूसँग अन्तर्क्रिया गरी उक्त मेलाको पृष्ठभूमि, महत्त्व र धार्मिक विश्वासका आधार सहितको प्रतिवेदन तयार गरी ल्याउने कार्यलाई कस्तो सिकाइ भनिन्छ? परियोजनामा आधारित सिकाइ। अर्को प्रश्न, विद्यालय विषयगत शिक्षणको मुख्य बेफाइदा कुन हो? शिक्षक एउटा विषयभन्दा बाहिर अन्य विषयमा अनभिज्ञ हुने। अर्को अप्सन, शिक्षकमा आफ्नो विषय शिक्षणमा आत्मविश्वास बढ्दै जाने। अर्को अप्सन, कुनै शिक्षक विषयवस्तुमा कमजोर भए पनि त्यसको असर सबै विषयमा नपर्ने। अप्सन ग, विषय शिक्षक आफू विषयमा दक्ष हुनु। यसको अप्सन ख आन्सर रहेछ, शिक्षकमा आफ्नो विषय शिक्षणमा आत्मविश्वास बढ्दै जानु। अर्को प्रश्न, नमुना पाठ प्रदर्शनबाट अपेक्षा गरिएको कुन विषय हो? शैक्षिक सामग्री निर्माण, कुशलतामा वृद्धि। अर्को प्रश्न, शैक्षिक व्यवस्थापनमा कार्यहरू अन्तर्गत तलको कुन पर्दैन? अप्सन क शिक्षण सिकाइ क्रियाकलाप, अप्सन ख विद्यालय सुधार योजना, अप्सन घ विद्यालय बजेट, अप्सन घ विद्यालयको वार्षिक कार्ययोजना। यसको एन्सर नै विद्यालयको वार्षिक कार्ययोजना हो। अर्को प्रश्न, बाल मैत्रिक विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बाल बालिकाको सहभागिता अन्तर्गत बाल क्लब गठन गर्नुपर्दछ भन्ने परिवारको सहभागिता अन्तर्गत कुन पर्दैन? वर्षको एकपटक सामुदायिक भेला। अर्को अप्सन, अभिभावक शिक्षक सङ्घको गठन। अर्को अप्सन, विद्यालय सुधार योजना निर्माणमा अभिभावक सहभागिता। अर्को अप्सन, अभिभावक भेला वर्षको एकपटक हुनुपर्छ। यसको आन्सर नै वर्षको एकपटक सामुदायिक भेला। अर्को प्रश्न, एक शैक्षिक वर्षभरिमा विद्यालयमा कुनै पनि राजनीतिक बाधा नपर्ने गरी विषयहरू शान्ति क्षेत्र घोषित हुनेछन् भन्ने केमा उल्लेख गरिएको थियो? विद्यालय क्षेत्र सुधार योजना। शिक्षामा समावेशीकरण भन्नाले के बुझिन्छ? अप्सन क सबैले समान रूपमा सिकाइ अवसर प्राप्त गर्ने अवधारणा। अर्को अप्सन, सबै बालबालिकाले सिक्न सक्छ भन्ने मान्यता आधारित। अर्को अप्सन, फरक फरक क्षमता भएका बालबालिकालाई फरक फरक विधि र प्रणालीबाट शिक्षा उपलब्ध गराउनु पर्छ। माथिको सबै हो। लास्ट प्रश्न रहेछ, वैकल्पिक शैक्षिक कार्यक्रम कार्यान्वयन जिल्ला शिक्षा कार्यालय मार्फत हुन्छ भन्ने केन्द्रमा मुख्य जिम्मेवारी कुन निकायको हो? अनौपचारिक शिक्षा केन्द्र। हस्त धन्यवाद, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट र सेयर गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला। कुनै त्रुटि भएमा कमेन्ट गरिदिनुहोला। हस्, थ्याङ्क यू।